मलाई वर्सिपको बारेमा बोल्नेको लागि भन्नुभएको थियो र त्यसपछि लिडरसिप एकदम इम्पोर्टेन्ट कुरा हाम्रो जीवनमा म अलिकति एड गर्न चाहन्छु उहाँको त्यसमा भने बाइकसित बाइक चलाउँदै थियो के गर्दै थियो म पहिला एकदम हेभी तुफान जस्तै बाइक चलाउने व्यक्ति थियो है त कुनै मान्छे मेरो पछाडि आउँदाखेरि अलिकति ओभरटेक त्यो टेबे केटाहरू आउँथ्यो त्यो है यहाँ कुनै पनि टेबे छैन प्रभुको सरासरी आउने धेरै टेबे केटाहरू आएर एकदम है इन्जिन वाङ वाङ गरेर मेरो छेउछाउमा आउँछ म धेरै कन्ट्रोल गर्छु प्रभुको दास प्रभुको जन्म यस्तै ओभरटेक गर्नुहुनेसँग कम्पेयर गर्नुहुने दुई छ दिन त आउनेसँग त्यो न्युयोर्कको राउन्ड यसै गरेर मैले पुरा सलाह मेरो पछि पछि आएर मैले हराइदिएँ उनीहरूलाई नेक्स्टचोटि हाम्रो एउटा बिहान हाम्रो हुनुहुन्छ उहाँ चाहिँ त्यसपछि उहाँसँग हामी दुईजना सधैँ उहाँको बाइक थिएन त्यतिखेर मेरो बाइकमा हामी दुईजना सधैँ प्र्याक्टिसमा जान्थ्यौँ है त त्यसपछि एकचोटि मैले सातो बाटोको त त्यहाँ आउँदै गएँ मैले ओभरटेक गरेँ त्यहाँ चाहिँ त्यसपछि उहाँले छाउनु भयो मेरो पछाडिको त उहाँलाई इङ्ग्लिस अङ्ग्रेजी भाषामा हल्काउनु भयो ए Ps.Binod यु डोन्ट फर्गेट व्हेन यु ड्राइभिङ अप टु योर पास्टर उहाँले भन्ने कुरा मलाई एकदम सेयो है र त्यसोलाई भनेको छ हामीले अरूलाई बोल्दा अरूलाई हाम्रो जीवनको बारे कुनै गल्ती अथवा कुनै गलत बताएर हामी रिसाउँछ छिटो रिएक्ट गरिहाल्छ है रिस पनि उठ्यो त्यो मान्छे पछाडिबाट बोक्दै थियो चुप्लाउनु भने है हुन त आफूलाई भन्दै ढिलो भएर भन्दै उहाँलाई भन्नुभयो त्यो शब्दमा अहिलेसम्म बिचेको छ है जब हामी मण्डलीमा सिकाउँछ अरूलाई ट्राफिकको पालन गर्नु है र मैले तिनपल्ट मैले ट्राफिकको पालन तोडेको थियो एकचोटि चाहिँ त्यो दरबारमा दुईचोटि पक्रेर उसलाई ओभरटेक गर्दाखेरि है धेरै चोटि के हुन्छ भन्दाखेरि प्रभुलाई हामी हाम्रो जीवनमा बोल्छ है अगुवा भनेर चाहिँ के हो गाउन आउने अब के भएर तर अगुवापनको कुरा गर्दाखेरि हामीलाई त्यहाँबाट तपाईँलाई थाहा छ धेरै आराधक खालको जीवनमा तपाईँले उनीहरू स्टेजमा आएर गाएको बजाएको देख्छ तर उनीहरूको जीवनमा धेरै सघनहरू हुन्छ धेरै स्ट्रगलहरू हुन्छ गाउँमा परिवारमा काम गर्ने ठाउँ है धेरै चोटि मलाई याद छ जब हामी हाम्रो हे साक्षी ब्याङ्कको आराधना समारोह हुँदाखेरि मेरो घरमा परिवारमा सेवाकारमा धेरै कुराहरू भइ चलिराखेको हुन्छ र पनि हामी के हुन्छ भन्दाखेरि त्यो कुराहरूले हामीलाई दुगाएर हुन्छ कि त्यसलाई हामीलाई सम्हालेर हुन्छ कि हामीलाई आराधना त्यहाँ चाहिँ गर्छ प्रभुको निम्ति बाइबलमा एक ठाउँ मात्र भेटाउँछ प्रभुले साँचो आराधकले खोजेको कुरा तपाईँले प्रसन्न गर्नुभएको छ साँचो आराधक मा यहाँ चाहिँ गाउनेको विषयमा बजाउनेको विषयमा त्यसपछि प्रचार कुनै कुरा भन्दैन आराधक भनेर प्रभुले भनेको छ एउटै शब्द साँचो आराधक तपाईँले थाहा छ मैले अघि बिहान थियो कुनै भाइ बहिनीहरू बिहान है मैले भनेको थियो साँचो आराधक चाहिँ प्रभुले क्रिस्चियनहरूको माझमा मात्र होइरहेको थिएन उहाँले कुनै केक गरेर बाहिर परेर पनि होइन उहाँ कोठाभित्र हुने बेलामा त्यो साँचो परमेश्वरले उहाँले प्रकट गर्नुभयो साँचो आराधक आमेन त बाइबलमा लेखिएको छ यहाँ लेखिएको छ तपाईँको यौना चारको त्यसमा लेखिएको छ उहाँले साँचो आराधकहरूले खोज्नुहुन्छ बोले हामी खोज्दै हिँडिराखेको छ बाइबलले चाहिँ भन्छ आराधकलाई त्यो परमेश्वरले खोजेको कुरा यहाँ चाहिँ भनेको छैन त्यहाँ परमेश्वर बन्दै हुनुहुन्छ परमेश्वरले कुन व्यक्तिले खोज्दै हुनुहुन्छ साँचो आराधक उठेर चाहिँ है प्रभुले आराधना गर्न नमिल्ने त्यहाँ चाहिँ यसै सबै जेन्टलमेन छ कसरी हजुर छैन आमेन पनि छैन हुन्छ कि भन्दैन हुँदैन भने भन्दैन त्यसमा एउटा गरिब मान्छे आयो के आयो यो गरिब शरीरको रूपमा गरिब छ उसको लुगा फाटेको छ उसको जुत्ता पनि आधा के भयो आधा भयो फाटे पुरानो भयो त्यो व्यक्ति चाहिँ आत्मामा परेको साँचो आराधक है अलिकति यसको जीवनमा परमेश्वरको जीवित वचन आयो परमेश्वरको उत्साहित पायो भने चाहिँ एकदम मुख बन्द गर्न सक्थ्यो मुख बोले हले नआयो भने त्यहाँ चाहिँ आगो जस्तै वचन सार्नु भयो त्यहाँ त्यो व्यक्ति चाहिँ एकदम त्यो वचन सुनेपछि त्यहाँ चाहिँ एकदम जेन्टन बन्न सक्यो भने त्यहाँ चाहिँ त्यसपछि उसको सँग एकदम धनी व्यक्ति बसेको त्यो धनी व्यक्तिले भने हेर्नुहोस् तिमी चुपचाप बस्नुहोस्
तिमी नकराउनु हल्लेदेवा ना भन्नुहोस् केही पनि नाम नमा जस्तै बस्नु सङ्गति सकेपछि तिमी तिमीलाई म एउटा जुत्ता किनेर दिन्छु तिमी उहाँको जुत्ता फाटेको कुरा त्यसको सेकेन्ड टाइम त्यो प्रचारक कताले प्रचार गर्दै आयो पुरा पवित्र आत्माको आगोमा एकदम अभिषेकमा भट्दै गयो र त्यसपछि उहाँको हल्लेलुया आयो पेटसम्म आयो त्यसपछि घाँटी पुग्यो त्यसपछि उहाँले जुत्ता देख्यो जुत्ता देखेपछि हल्लेलुया पनि गयो गरिदिनुहोस् काम दिनुहोस् सङ्गाइदिनु आँसु पनि गाउँछ हामी त्यहाँ आँसु आराधनाको आँसु हो कि मागेको आँसु हो पोखिन्छ प्रभुमा आएर आराधना भनेको चाहिँ पोखिने समय होइन त आराधना भनेको धन्यवाद दिने समय हो हामी पोखिने समय होइन प्रभु हेर्नुहोस् तपाईँले मेरो छोराले सङ्गाइदिएर मलाई काम पाएन हेर्नु प्रभु भनेर रुने होइन रुए पनि उहाँको प्रेम हुने हामी भाग्नेको विषय समय हुन्छ हामी 24 घन्टा माग्न सक्छ र त्यसले गर्दाखेरि हामीले जुनै पनि बेला प्रभुलाई दियोस् न दियोस् मतलब होइन हामीले हरेक परिस्थितिमा परमेश्वरलाई आराधना दिनुपर्छ त्यो साँचो आराधक हो हामी साँचो आराधकलाई चाहिँ पहिले कुरा चाहिँ परमेश्वरलाई सधैँ प्रथम स्थानमा राख्नुहुन्छ प्रथम म होइन मेरो श्रीमती होइन परिवार होइन प्रथम डक्टर होइन दबाई होइन पहिले चाहिँ परमेश्वर त्यसपछि अरू कुरा आउँछ आजको कारण हामी के गर्छौँ डक्टर रुममा जान्छ डक्टरले हुँदैन भने साँचमा लिएर आउँछ भोलि ब्याङ्कमा लोन लिन जान्छ ब्याङ्कमा लोन दिँदैन त्यसपछि आएर मन्दिरमा आएर हुन्छ प्रभु पहिले प्रभुमा जानु पहिले तपाईँको बिमारी प्रभुमा लिएर तपाईँ खान्छ प्रभुको लिएर जानु त्यो साँचो आराधक के भन्छ उहाँले पहिले विश्वको राज्यलाई खोजी गर्छ तपाईँको राज्य होइन म गमन साथ भन्छु म सेवकायमा धेरै गर्छ भयो अहिलेसम्म मैले एउटा कार एउटा चिज एउटा मोबाइल कुनै कुराको लागि प्रब्लम बनाएको छैन म देशको निम्ति मान्छु राज्यको निम्ति मान्छु गीत मात्र होइन पहिले हामीले हाम्रो जीवनमा राखेर सिक्नु पऱ्यो नि त प्रभु को म घरमा पनि अलिकति मण्डली जाने बेलामा अलिकति ग्लोबमा गराइदिन्छु ब्रेन्डले गराइदिन्छु विचार भयो आज शनिबार हो प्रभुको घरमा जानुपर्छ म छोरा चाहिँ सधैँ मान्छु स्कुल जानुभन्दा अगाडि खानुभन्दा हरेक कुरामा प्रभुले धन्यवाद दिएको हामीलाई आफू मात्र होइन हामीलाई के गर्नुपर्छ प्रभुले प्रथम स्थान दिएपछि त्यसको उता तपाईँले पाउनु हामी त्यसपछि प्रभुले भनेको छ साँचो आराधनलाई सधैँ आफूलाई अगाडि होइन प्रभुलाई अगाडि राख्नु पर्छ त्यसपछि के हुन्छ यहाँ चाहिँ प्रभुले सबको भने पहिला के भने तपाईँलाई प्रभुले एउटा गाडी दिनुभयो प्रभुले तपाईँ दुईवटा गाडी दिन सक्छ तपाईँले प्रभुको तपाईँले एउटा छोरा लिनुभयो प्रभु दुईवटा छोरा दिन सक्नुहुन्छ आयुको जीवनमा हेर्नु साँचो आराधक पहिले पनि पछि पनि नआएर नसुत्नुपर्ने अवस्थामा थियो एक महिनातिर आउने कुराहरूले थियो तपाईँको साथी विचार नआउनेसम्म राख्थ्यो कतिवटा प्रभुले पुरा तारिफ गरे गीत गाएर होइन गीत गाउने अवस्थामा तुरन्त होइन तर म सुते पनि आँखा बन्द गरेँ प्रभुलाई धेरै धन्यवाद के धन्यवाद के भएर धेरै धन्यवाद पाएको तर आँखाले त्यसको लागि पवित्र आत्मा धन्यवाद दिन्छु यहाँ मैले किन भन्यो भन्दाखेरि धेरै सुतेमा म जीवनमा यस्तै परिस्थिति आउँछ जस्तै मैले लागि जुत्ताको कुरा भने जुत्ता दिएन भने तपाईँ के गर्नु होइन सास्वरा बाइबलमा लेखेको छ लाजरस पार्सनमा थिएन मैले अघि भनेको थियो एक महिना अगाडि मलाई वार्निङ दिनुभयो कसैले भन्यो त्यहाँ लाजरस भनेको व्यक्तिको प्रबल उदाहरण दिनुभयो त्यो व्यक्तिको जीवनमा टाउको दुखी खुट्टा पनिसम्म के थियो गाउने गाउँ थियो दोस्रो कुरा चाहिँ त्यो व्यक्तिलाई सधैँ अर्को धनी व्यक्तिको जीवनमा त है जलेको त्यो जुठो कुराहरू खाएर उहाँ बाँच थियो हुन त उहाँ उधार पाएको व्यक्ति हो तपाईँले प्रसन्न गर्नु आज किन चाहिँ प्रभुले चङ्गा गरेको छैन संसारमा यस्तै धेरै परमेश्वरको जनहरू छ धेरै संसारको धेरै ठाउँमा यस्तै जीवन जिइराख्नु भएको छ उनीहरूले सक्थो दिएर पनि उनीहरूको जीवनमा अझै दबाई खाइराख्नु भएको छ मेरो एकजना साथी छ म हिजो उहाँसँग भुटान गएर आएको उहाँ चाहिँ मैले भेटेको कम्प्युटर इन्जिनियरको विपक्ष उहाँ जस्तै कम्प्युटर इन्जिनियर छैन उहाँले कम्प्युटर सुएपछि सुयो यस्तै ज्ञान दिनुभएको थियो र उहाँ चाहिँ एउटा एक किसिमको ठुलो कतै हिन्दूमा प्रभु पाउनुभयो प्रभु पाएपछि उहाँले सर्टिफिकेट जलाइदिनु भयो नेपालमा आएर टिभी जाने भनेर उता बजारमा बसिरहेको छ 14 वर्ष भयो उहाँले अहिले पनि दबाई खाइराख्नु भएको यतिको प्रेरणा गर्नुहुन्छ यतिको उहाँको जीवन देखेर तपाईँ हेर्नुहुन्छ कि उहाँ चाहिँ यसु भने पहिले किन भने अब साँचो आराधनाको आराधकको जीवनमा प्रब्लम नआउने कुरा आउँदैन खाँचो नआउने कुरा आउँदैन सब थोक आउँछ त्यहाँ चाहिँ बाइबलमा कुनै ठाउँमा लेखेको छ साँचो आराधनमा चाहिँ ठाउँ परिस्थिति हेर्नुहुन्न है उहाँले जुनसुकै अवस्थामा जुनसुकै परिस्थितिमा त्यो साँचो आराधनले प्रदेशको आराधना दिन्छ हामी